का महासचिव कमरेले पनि यहाँ राख्नु भयो, धेरै नै समस्याहरू छन्। वास्तविक सुकुम्बासीहरूले अधिकार नपाउने हुकुम्बासीहरू जो विभिन्न नाममा सार्वजनिक जग्गाहरू हैलानी अथवा प्रति अथवा सार्वजनिक जग्गाहरू ओगटेर बसेकाहरू, बिगौँ जग्गा भएका त्यसरी ओगटेर कब्जा गरेर बसेकाहरू हुकुम्बासीहरूले चाहिँ अब विभिन्न ढङ्गबाट चलखेल गरेर उनीहरूलाई अब यो अहिलेको यो यसले चाहिँ उनीहरूलाई टेवा पुग्ने हो कि भन्ने खालको चिन्ता पनि छ। वास्तविक सुकुम्बासीहरू उही समस्याका समस्या ज्यौका त्यौँ त्यही विकराल स्थिति रहिराख्ने त्यो हुकुम्बासीहरूले मात्रै यसबाट लाभ लिने हुन् कि भन्ने चिन्ता पनि छ। म के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण म सिङ्गो चितवन जिल्ला पार्टीको तर्फबाट र म यो भरतपुर महानगरपालिकाको मेयर हैसियतबाट पनि म के भन्न चाहन्छु भने पार्टीले यो स्थिति आयो भने पार्टी टुलु टुलु हेरेर बस्ने छैन। म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, पार्टी तपाईँहरूको अभिभावक भएर पार्टीले त्यो एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेर वास्तविक सुकुम्बासी भूमिहीनहरूलाई अधिकार दिलाउने हिजो लामो समयदेखिको एकदमै धैर्यताको बाँध पनि टुटिसकेको छ यहाँहरूको। जहिले पनि चुनाव आयो, अब निर्वाचनमा उम्मेदवारहरू आउने, राजनीतिक पार्टीहरू आउने, ल हामीलाई भोट दिनुहोस्, तपाईँहरूलाई चाहिँ हामी जितेको यति महिनाभित्र तपाईँहरूलाई पूर्जा हामी तपाईँहरूको हातमै ल्याउँछौँ, घर घरमै ल्याइदिन्छौँ भनेर त्यो खालको प्रतिबद्धताहरू व्यक्त गर्ने, तर कहिले पनि त्यो आश्वासनहरू पुरा भएन। तर अहिले यति बेला जति जसका कारण कि नेपालको नयाँ संविधानले पनि त्यो व्यवस्था गरेको र हामीले यत्रो समय लडेर ल्याएको यो परिवर्तन होइन, विभिन्न जाति जनजाति विभिन्न जाति क्षेत्र वर्ग लिङ्ग समुदाय राज्यबाट पछाडि पारेका विभिन्न तहर तर्फका जनसमुदायहरू भूमिहीन सुकुम्बासी यी सबैहरूका अधिकारका लागि लडेर आएको पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र हिजो पनि लडेको, आज पनि यो वर्गको रक्षाका लागि अधिकारका लागि अहिले पनि लडिराखेकै छ, चाहे सत्तामा होस् चाहे सत्ताभन्दा बाहिर बसेर भए पनि यो समुदायको अधिकारका लागि सधैँभरि लडिराख्ने पार्टी र त्यो समुदायको अधिकारका लागि लडेको पार्टी हुनुको नाताले पनि हामी त्यो स्थिति आउन दिने छैनौँ। फेरि पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु, पार्टीले त्यो स्थिति टुलु टुलु हेरेर बस्ने छैन र त्यो नेतृत्वदायी ढङ्गले भूमिका निर्वाह गर्नेछ। अहिले अब विभिन्न ठाउँमा समस्याहरू आइराखेका छन्, म यहीँ भरतपुरको पनि उदाहरण दिन चाहन्छु, महानगरपालिकाका 29 वडाहरूबाट लगत सङ्कलनका कामहरू भइराखेका छन्, वडा मार्फतबाट भइराखेको छ, महानगरपालिकामा लगत सङ्कलन इकाइ भनेर नगर स्तरीय इकाइ हामीले खडा गरेका छौँ, शाखा महानगरपालिकामा छ, वडावडामा चाहिँ शाखाहरू के अरे त्यसका इकाइहरूद्वारा सङ्कलन गर्ने लगत सङ्कलन गर्ने कामहरू फर्म भर्ने कामहरू भइराखेका छन्। धेरै ठाउँमा समस्याहरू पनि आएका छन्, वडा स्तरबाट पनि समस्या समाधान भएको छ, नभए नगर स्तर महानगर स्तरबाट महानगरपालिकाबाट पनि हामीले त्यो चिजहरूलाई ती समस्याहरूलाई हाम्रा अब यी भूमिहीन सम्पूर्ण चाहिँ साथी पार्टीका जिम्मेवार चाहिँ तहर तब्काका साथीहरूको आवाजलाई त्यो समस्यालाई हामीले महानगर कार्यालयबाट पनि हामीले सहजीकरण गरेका छौँ। त्यसकारण सम्पूर्ण साथीहरू अब यो त्यो बाहनामा दुःखहरू दिने गरिन्छ, कुन पक्षधरताको कुन राजनीति पक्षधरताको कुन पार्टीका चाहिँ मान्छेहरू भनेर पनि त्यो खालको अलिकति गैर जिम्मेवारी ढङ्गबाट होइन अलिकति चाहिँ त्यो खालको समस्याहरू पनि छन्, अलिकति ओडावडाहरूमा त्यस्ता समस्याहरू गुनासाहरू पनि आइराखेका छन्। त्यसकारण ती चिजहरूलाई पनि हामीले आवश्यक सहजीकरण गरेका छौँ, समन्वय गरेका छौँ र समाधान पनि गरेका छौँ। वडामा समस्या भयो भने महानगरपालिकाले अथवा महानगर स्तरबाट पनि हामीले सहजीकरण गरेर समस्या समाधान गरेका छौँ। त्यसकारण हामी वास्तविक सुकुम्बासीहरूलाई अधिकार दिनका लागि अब हर हालतमा हामी चाहिँ योबाट चाहिँ उम्किने छैनौँ, हामी जसरी पनि यो समस्यालाई अथवा यो आवश्यकतालाई पुरा गर्नेछौँ भन्ने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। वर्षौँदेखिको यो मागलाई यो समस्यालाई समाधान गर्ने एउटा सुनौलो अवसर हामीले प्राप्त गरेका छौँ। महानगरपालिकाको सन्दर्भमा भन्नुपर्दाखेरि मैले पटक पटक भन्ने पनि गरेको छु, हिजो पनि यही वर्गको लागि लडेको हामी र यही वर्गको अधिकारका लागि अहिले पनि लडिराखेका छौँ। यही वर्गलाई अधिकार सम्पन्न अथवा समस्या समाधान गर्नका लागि अधिकार दिलाउनका लागि भोलि पनि हामी निरन्तर लडिराख्नेछौँ, योभन्दा दायाँ बायाँ हामी हुने छैनौँ। त्यसकारण यहाँहरू ढुक्क हुनका लागि पनि म आग्रह गर्न चाहन्छु, अहिले विभिन्न वडावडामा टोल टोलमा गाउँ गाउँमा गएर विभिन्न खालका आश्वासनहरू भ्रमहरू यो त्यो अब सुकुम्बासी आयोगबाट हामीले गर्ने हो आयोगले चाहिँ पूर्जा वितरण गर्ने हो भनेर आयोगका केही पदाधिकारीहरू पनि त्यसरी अब एकदमै सोझा सिधा जनसमुदायहरू खास गरेर भूमिहीन सुकुम्बासी समुदायको माझमा गरेर यस्तो खालका भ्रमहरू पनि छरिराखेका छन्। म के भन्न चाहन्छु भने हामी स्थानीय सरकारले अहिले लगत लिने काम पनि सरकारले गर्छ, भोलि पूर्जा
यकीन गरेर यसलाई यकीन गरेर पूर्जा हस्तान्तरण गर्ने पूर्जा यहाँहरूलाई प्रदान गर्ने काममा पनि स्थानीय सरकारले नै गर्ने हो। त्यसर्थ हामीले महानगर स्तरको एउटा समिति पनि बनाएका छौँ। सबै स्थानीय तहमा पनि समितिहरू छन्, नगर प्रमुखको नेतृत्वमा समितिहरू छन्, महानगरको सन्दर्भमा भन्नुपर्दाखेरि अब मेयरको नेतृत्वमा मेरै नेतृत्वमा समिति छ र यहाँको समुदायको तर्फबाट पनि चाहिँ त्यहाँ प्रतिनिधित्व छ। यसर्थ यी सबै समस्याहरूलाई पनि हामी सहजीकरण गरेर जान्छौँ, लगत सङ्कलनलाई सङ्कलनको कामलाई व्यवस्थित गर्नेछौँ, कसैलाई पनि योबाट वञ्चित गराउने छैनौँ, यो पनि म यहाँहरूलाई चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र भोलि लगत सङ्कलन भइसके पछाडि यसको सबै भेरिफाई यकिन गरिसके पछाडि पूर्जा हस्तान्तरण गर्ने काममा पनि हामी असाध्यै जिम्मेवारी पूर्ण ढङ्गबाट यहाँहरूलाई कहीँ कतै चाहिँ समस्या नआउने गरी यहाँहरूलाई खिन्न हुने, निराश हुने अथवा यहाँहरूले पाउने अधिकारबाट वञ्चित गरिने छैन। त्यस कारण यहाँहरू ढुक्क भएर सङ्गठनमा आबद्ध भएर गोलबन्द भएर यहाँहरू एक्लै एक्लै छरिएर रहनुभयो भने, एक्लै एक्लै हुनुभयो भने अब त्यो अधिकार दायाँ बायाँ हुन खोज्यो, कसैले तपाईँहरूलाई अन्यायमा पार्न खोज्यो, तपाईँहरूका मागहरूलाई सुनवाई गरेन भने हुने स्थिति हुन्छ। यसकारण तपाईँहरू अलिकता सङ्गठनमा आबद्ध हुनुहोस्, गोलबन्द हुनुहोस्, सङ्गठित हुनुहोस् म आग्रह गर्न चाहन्छु। हाम्रो अखिल नेपाल सुकुम्बासी सङ्घमा, जिल्लामा, नगरमा, स्थानीय तह, वडा स्तरमा पनि समितिहरू गठन गर्नुहोस्, व्यापक रूपमा सङ्गठनलाई व्यवस्थित गर्नुहोस्, मजबुत गर्नुहोस्, सुदृढ गर्नुहोस्। अनि सङ्गठन नै अब तागत हो, बल हो। यसर्थ हामी एक्लै एक्लै चिचाएर कसैले सुन्नेवाला छैन, हामी सङ्गठित शक्तिको रूपमा हामीले जहाँ पनि हाम्रो आवाजहरूलाई बुलन्द गऱ्यौँ भनेपछि जस्तोसुकै जुनसुकै तह र तपाईँ र नेतृत्वले पनि त्यसलाई सुन्नुपर्ने बाध्यता हुन्छ, आवश्यकता हुन्छ। यसर्थ यहाँहरू एकदमै सङ्गठित भएर आफ्नो ठाउँमा अब पार्टीमा होइन पार्टीमा सङ्गठनमा गोलबन्द भएर आफ्नो आवाजहरूलाई अझ बुलन्द गर्दै अगाडि बढाउनु हुनेछ भन्ने पनि मैले विश्वास लिएको छु। म महानगरपालिकाको तर्फबाट अब किनभनेदेखि अब हिजो पनि यहाँहरूको लागि लडेको, अधिकारका लागि लडेको, परिवर्तनका लागि लडेको, अहिले पनि जनताको सेवा यहाँहरूकै सेवाका लागि तल्लीन भएर अगाडि बढिराखेको र भोलि पनि सधैँभरि यो वर्गप्रति जहिले पनि एउटा चाहिँ अब एउटा जिम्मेवारी बोधका साथ पूर्ण जिम्मेवारी बोधका साथ चाहिँ उभिने त्यो खालको सोच र उद्देश्यका साथ हामी अगाडि बढिराखेको कारणले पनि यहाँहरूलाई धोका दिने छैनौँ, यो कुरा पनि म यहाँ राख्न चाहन्छु। त्यसकारण अहिले कामहरू धमाधम भइरहेको छ। महानगरपालिकाभित्र मात्रै लगभग 14,000 बढी अव्यवस्थित भूमिहीन सुकुम्बासी साथीहरूको लगत सङ्कलनको कामहरू भइरहेको छ। लगभग अब अन्तिम चरणमा छ। केही ठाउँमा अलिक धेरै जनसङ्ख्या भएको ठाउँमा धेरै अव्यवस्थित सुकुम्बासी बसोबासी भएको ठाउँमा अलि समय लागेको छ। हामीसँग अलिकति त्यो खालको जनशक्तिको अभावका कारणले गर्दाखेरि पनि केही बुझाइमा समस्याहरूका कारणले गर्दाखेरि पनि काममा एकदमै तीव्रता दिएर अगाडि बढाउन केही कठिनाइहरू भए, तर अहिले एउटा कामले एउटा चाहिँ सहज परिस्थिति का साथ अब अगाडि बढिराखेको छ र हामीले जनशक्तिहरू पनि जहाँ थप्नुपर्ने छ अब धेरै जस्तो भन्दाखेरि वडा नम्बर 11 वडा नम्बर 23-24 लगायतका वडाहरूमा अलि बढी अव्यवस्थित बसोबासीहरू सुकुम्बासीहरूको बाहुल्यता रहेको कारणले गर्दाखेरि त्यो ठाउँमा जनशक्ति बढाएर पनि हामीले लगत सङ्कलनको कामलाई अन्तिम रूप दिइराखेका छौँ र अब हामी छिट्टै यो प्रक्रियालाई अगाडि बढाएर छिटोभन्दा छिटो जतिसक्दो हामी हाम्रै कार्यकालमा यहाँहरूलाई पूर्जा हस्तान्तरण गर्न तपाईँहरूभन्दा बढी आतुर हामी छौँ। यो कुरा म एकदमै यहाँलाई चाहिँ विश्वास दिलाउन चाहन्छु कि तपाईँहरूलाई त कति बेला आफ्नो हातमा पूर्जा आउला भन्ने होला। हामी त यो वर्गको लागि हिजो लडेको आज लडिराखेको, अब यो वर्गलाई खुसी दिन सक्दाखेरि त्योभन्दा आनन्द र खुसी अब के हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई त आतुरी छ नै, त्योभन्दा बढी आतुरी हामीलाई छ। त्यसर्थ हामी ढिला नगरिकन हामी हाम्रै कार्यकालमा सकेसम्म त्यो काम गर्न सकौँ भन्ने हाम्रो पनि तीव्र चाहना छ। यसर्थ महानगरपालिकाको तर्फबाट एउटा मेयरको हैसियतबाट र पार्टीको एउटा नेतृत्वको हैसियतबाट पनि यो कामलाई एकदमै प्राथमिकतामा राखेर तदारुकताका साथ यो कार्यलाई अगाडि बढाउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मभन्दा पूर्वोक्त साथीहरूले भने जस्तै यहाँहरू अलिकति सङ्गठनमा गोलबन्द हुने, अलिकति आफूहरू सङ्गठित हुने, सङ्गठित शक्तिको रूपमा दायाँ बायाँ कसैले गडबड गर्न खोजे भने पनि होइन अब सुकुम्बासीको नाममा हुकुमवासीहरूले अब त्यो खालको लाभ लिने अवस्था बन्यो भने पनि त्यसका विरुद्ध आन्दोलन गर्ने, खबरदारी गर्ने र
वास्तविक सुकुमासीहरूले अधिकार दिनका लागि पनि हामी संगठित हुनुको विकल्प छैन। त्यसकारण संगठनमा यहाँहरू सबै गोलबन्द भएर आबद्ध भएर अगाडि बढ्नुहोस् र महानगरपालिका तर्फबाट यहाँका हरेक जायज मागहरू आवश्यकतालाई पुरा गर्नका लागि हामी तयार छौँ, म तयार छु भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। आजको यो सुकुमासी अखिल नेपाल सुकुमासी सङ्घ चितवन जिल्लाको यो विस्तार यो भेला यहाँ आयोजना भइराखेको छ। भेलामा अब कमिटी हिजोदेखि अब पार्टी एकताको नाममा होइन पार्टी एकताको नाममा अब एकतालाई पूर्णता दिने भन्दै दुईवटा पार्टीको बिचमा दुईवटा सङ्गठनको बिचमा एकता भन्दै गर्दाखेरि अब एकताले पूर्णता नपाउँदै फेरि अब विभाजनको स्थिति बनेको छ। त्यसको राष्ट्रिय राजनीति असाध्यै कहाली लाग्दो अवस्थाबाट गुजिराखेको छ। अब सम्पूर्ण देशवासी जनता नै एक अहिले हेर्दाखेरि असाध्यै निराशाजनक अवस्थाबाट गुजिराखेको छ। धेरै नै सङ्कटग्रस्त अनल ग्रस्त अवस्थाबाट देशको राष्ट्रिय राजनीति अगाडि बढिराखेको छ। एउटा भस्मासुर एकदमै क्रूर तानाशाही शासकको रूपमा अहिलेको सरकारको नेतृत्व अगाडि बढिराखेको छ। जनतामा व्यापक निराशा छ। यो चिजबाट हामी कति पनि निराश नभइकन हतोत्साही नभइकन सङ्गठनमा अझ बढी गोलबन्द हुँदै अगाडि बढ्न जरुरी छ। अब माथि राजनीति देशको समग्र राजनीति अथवा देशको राष्ट्रिय राजनीतिले पनि एउटा नयाँ अब ट्र्याकमा अगाडि बढ्न खोज्दैछ। हिजो मात्रै हामीले देख्यौँ कर्णाली प्रदेशमा एउटा चाहिँ अविश्वासको प्रस्तावका विरुद्ध विश्वासको मत लिएर एउटा अग्रगमनकारी शक्तिहरू पक्षधरहरूको विजय त्यहाँ भएको छ, जित प्राप्त भएको छ। त्यसले देशव्यापी रूपमा एउटा खुसियाली सम्पूर्ण अग्रगामी शक्तिहरूलाई यो परिवर्तनका पक्षधरहरूलाई गणतन्त्रका पक्षधरहरूलाई एउटा खुसियाली दिएको छ, एउटा चाहिँ आत्मविश्वास पैदा भएको छ। अब देश अरू त्यसै गरी अन्यत्र अरू प्रदेशहरूमा पनि अब त्यही खालको स्थिति अगाडि बढ्दैछ। त्यसले हामी सबैलाई अग्रगामी शक्तिहरूलाई परिवर्तनका शक्ति पक्षधरहरूलाई सङ्घर्षका हामी सबै सङ्घर्षशील शक्तिहरूलाई चाहिँ एउटा आशा जगाएको छ। अब राष्ट्रिय राजनीति अथवा केन्द्र सरकारमा पनि अब छिट्टै नयाँ खालको आकार अब धारण हुनेछ र त्यसले फेरि थप एउटा चाहिँ ऊर्जा एउटा खुसियाली एउटा माहौल देशको राजनीति एउटा ट्र्याकमा आएपछि सबै चिजहरू व्यवस्थित ढङ्गले अगाडि बढ्छन्। अहिले हेर्दाखेरि देशको राजनीति नै ट्र्याकभन्दा बाहिर हुँदाखेरि सबै जनताले दुःख पाएका छन्, हामी सबैले दुःख पाएका छौँ, हामीमा निराशा छ, काम कसरी गर्ने के गर्ने होइन अब गर्न खोज्दाखेरि पनि हुँदैन, कहीँ न कहीँ बाधा अड्चन अप्ठ्यारो अवस्थाको हामीले सामना गर्नु परिराखेको छ। राजनीतिको ट्र्याकमा नहुँदाखेरिको अवस्था त्यो पीडाबाट हामी गुजिराखेका छौँ। अब माथि केन्द्रमा पनि आज पनि सर्वदलीय बैठक भनेर केपी ओलीले प्रधानमन्त्रीले सर्वदलीय बैठक बोलाएको, सर्वदलीय बैठकमा पनि धेरै पार्टी खास गरेर प्रतिगमनका विरुद्ध आन्दोलन गरेका पार्टी र नेतृत्वहरू त्यो बैठक बहिष्कार गरिराख्नु भएको छ। र अब यो अग्रगमनका पक्षधरहरू अब पार्टी र नेताहरू अब अर्को ढङ्गले एउटा मोर्चाको मोर्चाबन्दीमा लडाइँमा हुनुहुन्छ। अब चाहिँ अग्रगमनको लडाइँ माथि केन्द्रमा पनि एउटा राम्रो एउटा सम्भावनाको नजिक हामी पुग्दैछौँ। सरकार फेरबदलको कुरा पनि छ, गणितीय हिसाबले त्यहाँ चाहिँ निकै ठुलो पेचिलो लडाइँ परिराखेको छ, नेताहरू लागिराख्नु भएको छ, लडिराख्नु भएको छ। सत्यको जित हुन्छ नै, सत्यको जित हुन्छ नै, पक्कै पनि ढिलो चाँडोको कुरा हो, सत्यको जित हुन्छ। किनकि हामीले संविधान संसद विघटन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दाखेरि हामीले देशव्यापी आन्दोलन राजधानी केन्द्रित आन्दोलन लाखौँको उपस्थिति आन्दोलनको बलबाट संसद विघटन फेरि संसद पुनर्स्थापना भयो, त्यो बदल गर्यो सर्वोच्च अदालतले, त्यो आन्दोलनकै बलबाट त्यो तागतले त्यो स्थिति पैदा भएको छ। आखिर जनताको आन्दोलनमा जनताको तागत कति हुन्छ भन्ने कुरा अब शासकहरूले पनि राम्ररी बुझेका छन्। यसर्थ हामी सङ्गठित हुनु सङ्घर्षमा हामी गोलबन्द हुनु नै आवश्यक अहिलेको आवश्यकता हो। यो कुरा पनि यहाँलाई म राख्न चाहन्छु। र केपी ओली तिन तिन पटकसम्म ऊ चाहिँ असफल हुँदाखेरि पनि उसले बलियान खाँदाखेरि पनि चेतेको अवस्था छैन। पहिलो त्यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपा जो पार्टीको दुई तिहाई मध्ये केपी ओलीलाई पार्टी सदस्यबाट निलम्बन गर्यो, पहिला अध्यक्षबाट हटायो, अध्यक्षबाट हटाएपछि उहाँले आफ्ना कार्यशैलीहरू सुधार नगर्दाखेरि पार्टी सदस्यबाट पनि हटाउने, संसदीय दलको नेताबाट पनि हटायो, दुई तिहाई मतले हटायो, पछि संसद विघटन गरेको अब त्यसलाई सर्वोच्चले बदर गरेर संसद पुनर्स्थापना भयो, तिन पटक हार खाएर पराजित हुँदाखेरि पनि अझै पनि चेता आएको छैन केपी ओली। एउटा हिटलर शैली भनेर हामीले चिन्ने गर्थ्यौँ, हिटलरको गोबेल शैली झुटो कुरालाई पनि हजारचोटि भन्यो भने सत्य हुन्छ भने जस्तो तानाशाही क्रूर ढङ्गले शासन आफ्नो हातमा लिएर मुठीमा लिएर सबै सेटिङको भरमा सत्ता टिकाउँछु भन्ने खालको जुन भ्रम छ एउटा क्रूर शासकको भूमिकामा जो केपी ओली छन्, एक दिन न एक दिन त त्यो बलिदान खानै पर्छ, सत्यको जित हुन्छ, त्यो जित नजिक आउँदैछ, नजिकैदैछ, अब धेरै दिन छैन। कमरेडहरू म यहाँ यो पनि भन्न चाहन्छु, धेरै दिन छैन अब यो तानाशाही शासक ढल्ने दिन
अब धेरै दिन छैन, हप्ता दिन पनि छैन, हप्ता दिन पनि छैन बाँकी। अब हप्ता दिन भित्र पक्कै पनि यो थाना सही केपी शासन शासन ढल्छ र जनताको एउटा अग्रगमन र परिवर्तनका पक्षधरहरू र एउटा परिवर्तनका पक्षधरहरूको फेरि पनि एउटा चाहिँ देशको एउटा बागडोर सम्हाल्ने एउटा चाहिँ जिम्मेवारी त्यो ऐतिहासिक अवसर आउँदैछ। त्यस कारणले गर्दाखेरि अग्रगामी शक्तिको एउटा जित र विजय सुनिश्चित छ। यो दिशातर्फ देशको राजनीति पनि अगाडि बढेको छ। हामी निराश हुनुपर्ने केही पनि छैन। हामी राजनीतिक एउटा चाहिँ एजेन्डाको हिसाबले पनि हामी माथि छौँ, आन्दोलन र लडाइँका हिसाबले पनि हामी माथि छौँ। यत्रो ठुलो परिवर्तन पनि हामीले लडेर ल्याएका हौँ र अहिले यसको चाहिँ संरक्षण गर्ने यसको रक्षा गर्ने दायित्व पनि हाम्रै हो। यसकारण हामी यो वर्ग समुदाय त्यसका लागि झन् दृढताका साथ उभिनु पर्ने अहिलेको आवश्यकता एकदमै तत्कालको आवश्यकता हो। यो चिजलाई एकदमै गम्भीरताका साथ महसुस गरेर यहाँहरूले आफ्नो संगठनलाई अझ मजबुत गराएर अगाडि बढाउनका लागि म आग्रह गर्दै र यदि केही आवश्यकता परेको खण्डमा महानगरपालिका र पार्टीको तर्फबाट पनि महानगरपालिका तर्फबाट पनि तपाईँहरूको साथमा रहेको प्रतिबद्धता व्यक्त गर्दै यहाँको यो भेलाको पूर्ण सफलताको कामना गर्दै आफ्ना भनाइहरू अन्तर्गत सर धन्यवाद, नमस्कार।